नमस्कार, म डाक्टर निश्चल मास्के बालरोग विशेषज्ञको रूपमा मनकामना अस्पताल भरतपुरमा कार्यरत छु। म आज हाम्रो साप्ताहिक बाल कार्यक्रम बाल स्वास्थ्य परिचर्चाको 8औं श्रृङ्खला लिएर आएको छु। आज हामी बच्चाहरूमा हुने डेङ्गु र स्क्रब टाइफसको बारेमा छोटो चर्चा गर्नेछौँ। यहाँहरूलाई थाहा नै छ, अहिले हाम्रो देशमा मनसुन सिजन सुरु भइसकेको छ र यो वर्षायामको सुरुवातसँगै बच्चाहरूमा धेरै खालका रोगहरू, ज्वरो आउने खालका रोगहरू सुरु हुन सक्छन् र तीमध्ये अहिले सबैभन्दा इम्पोर्टेन्ट दुईटा डेन्जरस रोगहरू चाहिँ स्क्रब टाइफस र डेङ्गु फिभर हुन्। त्यही भएर यो दुईटा रोगको विषयमा म आज कुरा गर्नेछु र डेङ्गु भनेको के हो, स्क्रब टाइफस भनेको के हो र बच्चाहरूलाई, हाम्रा साना नानी बाबुहरूलाई यो दुईटा रोगबाट बचाउनको लागि हामीले के सावधानी अपनाउनुपर्छ त्यो म भन्नेछु आज। पहिलो भागमा म डेङ्गुको बारेमा चर्चा गर्नेछु। तपाईँहरूलाई थाहा नै छ, चितवनमा पोहोर साल पनि हामीले हजारौं डेङ्गुका केसहरू देखेका छौँ र त्यो डेङ्गुको माहौलले एउटा हाम्रो वातावरणै एकदम त्रसित बनाएको थियो र त्यहीलाई मध्यनजर गर्दै आज म डेङ्गुको बारेमा कुरा गर्नेछु। डेङ्गु भनेको एउटा ट्रपिकल डिजिज हो। ट्रपिकल डिजिज भनेको चाहिँ गर्मी ठाउँमा हुने एउटा डिजिज हो र यो चाहिँ भाइरसले गराउँछ, डेङ्गु भाइरसले गराउँछ। यो भाइरसको चाहिँ 4वटा सब टाइपहरू हुन्छ। डेङ्गु भाइरस टाइप 1, टाइप 2, टाइप 3 र टाइप 4 भनेपछि भाइरसका 4वटा प्रजातिहरू हुन्छन्। त्यो 4वटा प्रजातिहरूमध्ये कुनैले पनि डेङ्गुको ज्वरो निकाल्न सक्छ र विश्वमा लगभग आँकडा अनुसार 39 करोड मान्छेलाई वर्षेनु डेङ्गुको इन्फेक्सन हुन्छ, तर तीमध्ये सबैलाई लक्षण चाहिँ देखिँदैन। थोरैलाई मात्र डेङ्गुको लक्षण देखिनु हुनाले त्यो जुन लक्षण नभएका केसहरू हुन्छन् त्यो बाहिर आउँदैन र यो डेङ्गुको ज्वरो चाहिँ लामखुट्टेले हामीलाई मान्छेलाई सार्छ। त्यो लामखुट्टेको नाम चाहिँ एडिस एजिप्टी भन्ने लामखुट्टे हो। यो चाहिँ जुन मलेरिया गराउने लामखुट्टे भन्दा फरक छ, छुट्टै प्रजातिको लामखुट्टे हो। मलेरियालाई क्युलेक्स भन्ने प्रजातिको लामखुट्टेले गराउँछ भने यो डेङ्गुलाई चाहिँ एडिस एजिप्टी भन्ने लामखुट्टेले मान्छेमा सार्छ र यसमा हामीले के याद राख्नुपर्छ भने डेङ्गु चाहिँ मान्छेबाट मान्छेमा चाहिँ कहिले पनि सर्दैन। लामखुट्टेले टोक्यो भने लामखुट्टेको माध्यमबाट मात्र सर्छ। मान्छेबाट मान्छेमा चाहिँ कुनै पनि रुटबाट यो डेङ्गु चाहिँ ज्वरो सर्दैन र डेङ्गुको जुन मस्किटो हुन्छ लामखुट्टे, यसको अलिक छुट्टै क्यारेक्टर के छ भन्दाखेरि यो चाहिँ दिनमा बढी एक्टिभ हुन्छ। मलेरियाको लामखुट्टे चाहिँ रातिमा बढी एक्टिभ हुन्छ, त्यही भएर यो डेङ्गुको लामखुट्टे चाहिँ दिनमा बढी एक्टिभ हुन्छ र बढी यो सहरी क्षेत्रमा बढी पाइन्छ। र अब यो म थोरै इन्क्युबेसनको पिरियडको बारेमा कुरा गर्नेछु। डेङ्गुको इन्क्युबेसन पिरियड भनेको चाहिँ लामखुट्टेको पहिलो टोकाइबाट मान्छेमा पहिलो लक्षण देखुन्जेलको जुन टाइम पिरियड हुन्छ त्यसलाई हामीले इन्क्युबेसन पिरियड भनेर भन्छौँ। इन्फेक्सन र तपाईँको लक्षण देखुनु बिचको समयलाई हामी इन्क्युबेसन पिरियड भनेर भन्छौँ। त्यो चाहिँ 4 दिनदेखि 2 हप्तासम्मको हुन्छ डेङ्गुको केसमा र डिजिजको जुन ड्युरेसन हुन्छ त्यो चाहिँ 2 दिनदेखि, डेङ्गुको ज्वरो 2 दिनदेखि 7 दिनसम्म मान्छेमा रहन सक्छ। र यसमा एउटा चाखलाग्दो कुरा के छ भन्दाखेरि जुन अघि मैले भनेको थिएँ डेङ्गुको 4वटा प्रजाति हुन्छ भनेर, एउटा प्रजातिले इन्फेक्सन गराएपछि फेरि त्यही प्रजातिले इन्फेक्सन चाहिँ कहिले पनि गराउँदैन। दोस्रो पटक इन्फेक्सन भयो भने त्यो चाहिँ अरू नै प्रजातिले गराएको हुन्छ भनेपछि एउटा प्रजातिले इन्फेक्सन सकिसकेपछि त्यो प्रजातिको विरुद्धमा चाहिँ त्यो मान्छे इम्युन हुन्छ र डेङ्गुको रोगको जुन प्रेजेन्टेसन अथवा लक्षणहरू हुन्छ त्यो चाहिँ एकदम भेरिएबल हुन्छ। जस्तै 80% केसमा चाहिँ तपाईँको मन्द ज्वरो आउने अथवा लक्षण नदेखिने जस्तै हुन्छ। जस्तै अहिले हामीले कोरोनाकोमा पनि देखिरहेछौँ, लगभग 80% केसमा कुनै लक्षण नदेखिने। त्यसै प्रकारले डेङ्गुमा पनि 80% इन्फेक्सनमा चाहिँ कि त लक्षण नै देखिँदैन, देखिहाले पनि एकदम मन्द ज्वरो मात्र देखिन्छ र 5% केसलाई चाहिँ 100मा 5%लाई डेङ्गुको टिपिकल सिम्पटम्सहरू जस्तै अहिले म कुरा गर्नेछु, ज्वरो आउने, उच्च ज्वरो आउने तथा डेङ्गुको अन्य लक्षणहरू चाहिँ 5%लाई मात्र देखिन्छ र त्यसपछि डेङ्गुले कम्प्लिकेसन भएर जुन रगतहरू बग्ने र ब्लड प्रेसर कम हुने जुन कम्प्लिकेसन देखिन्छ, कम्प्लिकेसन चाहिँ 1% भन्दा कममा मात्र देखिन्छ।
र हामीले मोर्टालिटी रेट जस्तै डेङ्गुको मोर्टालिटी रेटको कुरा गर्ने हो भने एकदम कम्प्लिकेसन भएको डेङ्गुको मोर्टालिटी रेट चाहिँ एकदमै हाई हुन्छ। जस्तै कम्प्लिकेसन भएन भने चाहिँ मोर्टालिटी रेट हाई हुँदैन, तर कम्प्लिकेटेड डेङ्गुमा चाहिँ तपाईँको हामीले ट्रिटमेन्ट गरेनौँ भने मोर देन 50% व्यक्तिहरू चाहिँ मृत्युको मुखमा जान सक्छन्। र यदि ट्रिटमेन्ट गरियो, डेङ्गु कम्प्लिकेसन हुँदाखेरि पनि हस्पिटलमा राखेर चाहिँ उचित उपचार गरियो भने चाहिँ त्यो मोर्टालिटीलाई हामीले 50%बाट 1%भन्दा कममा झार्न सकिन्छ। त्यही भएर डेङ्गु रोगबाट आत्तिनु चाहिँ पर्दैन हामीले, तर यसको चाहिँ यो विषयमा हामीले सजग हुनु चाहिँ जरुरी छ। अब डेङ्गुको म लक्षणहरूको बारेमा कुरा गर्छु। डेङ्गुको ज्वरोको चाहिँ 3टा फेज हुन्छ, 3टा स्टेज हुन्छ। पहिलो फेजलाई हामीले चाहिँ फिब्राइल फेज भन्छौँ, ज्वरो आउने फेज। दोस्रो भन्छौँ क्रिटिकल फेज, खतराको फेज भनेको दोस्रो फेज। र अर्को चाहिँ कन्भेलेसेन्ट फेज भन्छौँ, त्यो चाहिँ इम्प्रुभमेन्टको फेज। यसरी ज्वरो आउने फेज, त्यसपछि कम्प्लिकेसन आउने स्टेज र इम्प्रुभमेन्ट हुने स्टेज गरी तीनटा स्टेज हुन्छ डेङ्गुको। र जुन फिब्राइल फेज भन्छौँ हामीले, पहिलो स्टेजमा चाहिँ उच्च ज्वरो आउने, आँखाको गेडीहरू दुख्ने, जोर्नी दुख्ने, हातखुट्टाहरू दुख्ने, मासु दुख्ने, हड्डी दुख्ने, त्यस्तो लक्षणहरू देखिन्छ। त्यसको अलावा ज्वरोको अलावा उल्टी हुने, टाउको दुख्ने र शरीरमा बिबिराहरू आउने, त्यस्तो समस्याहरू देखिन सक्छ। र डेङ्गुको पहिलो इन्फेक्सन चाहिँ जहिले पनि एकदम मन्द हुन्छ। र यदि सोही व्यक्तिलाई दोस्रो पटक डेङ्गुको इन्फेक्सन भयो भने चाहिँ अलिक कडा खालका सिम्पटम्सहरू देखिन्छन्। त्यही भएर पहिलो धेरै जसो मान्छेलाई चाहिँ पहिलो इन्फेक्सनमा चाहिँ डेङ्गुको लक्षणहरू एकदमै नर्मल खालको देखिन्छ। अब यो जुन ज्वरो आउने स्टेज हुन्छ, त्यो ज्वरो आउने स्टेजबाट पास भइसकेपछि हामी चाहिँ त्यो डेङ्गुको ज्वरो क्रिटिकल स्टेजमा जान्छ। क्रिटिकल स्टेज चाहिँ लगभग 24 देखि 48 घण्टाको हुन्छ। भनेपछि हामीलाई के लाग्छ भन्दाखेरि डेङ्गुको ज्वरो कम भयो भने बिरामी ठिक भयो, हामीले ठिक भयो भनेर जुन बुझाइ छ त्यो चाहिँ गलत हो। डेङ्गुको असली क्रिटिकल पिरियड चाहिँ ज्वरो कम भएपछि सुरु हुन्छ। ज्वरो कम भएको जुन 24 देखि 48 घण्टाको पिरियड छ त्यो चाहिँ एकदमै क्रिटिकल हुन्छ। त्यसमा चाहिँ बिरामीको कम्प्लिकेसन हुने चान्स हुन्छ, जस्तै ब्लड प्रेसर कम हुने र जुन प्लेटलेटको मात्रा हुन्छ हाम्रो शरीरमा, प्लेटलेटको मात्रा कम भएर शरीरको विभिन्न भागबाट रगतहरू बग्ने, मुखबाट, नाकबाट र छालाबाट रगतहरू बग्ने र अर्ग्यान फेलियर, विभिन्न अङ्गहरूले काम गर्न छोड्ने, यो चाहिँ हामीले क्रिटिकल स्टेजमा देखिन्छ। र यदि यो क्रिटिकल स्टेजमा हामीले बिरामीको राम्रो केयर गर्न सक्यौँ, हामीले उचित उपचार गर्न सक्यौँ भने चाहिँ यो जुन थर्ड स्टेज छ डेङ्गुको, इम्प्रुभिङ फेजमा गएपछि चाहिँ त्यसमा पुर्याउन सक्यौँ भने हामीले बिरामीलाई मृत्युको मुखबाट बचाउन सकिन्छ। अब यो भयो डेङ्गुको लक्षणहरू। र अर्को डेङ्गुमा हामीले के जाँच गरिन्छ त्यो म भन्दैछु। डेङ्गुमा चाहिँ हामीले दुई खालको जाँच हुन्छ, एउटा चाहिँ एन्टिजेन हेरिन्छ, अर्को चाहिँ एन्टिबडी हेरिन्छ। एन्टिजेन भनेको चाहिँ जुन भाइरसको पार्टहरू हुन्छ, भाइरसको अङ्गहरू, त्यो चाहिँ हामीले डिटेक्ट गर्ने चाहिँ एन्टिजेन टेस्ट हुन्छ, त्यसलाई NS1 एन्टिजेन भनिन्छ। र जुन भाइरसको इन्फेक्सनको विरुद्धमा हाम्रो शरीरले जुन एन्टिबडीहरू बनाउँछ त्यो एन्टिबडी डिटेक्ट गर्ने टेस्ट हुन्छ, त्यसलाई चाहिँ हामीले सिरोलोजी भनेर भनिन्छ। त्यही भएर कि दुईवटा टेस्ट हुन्छ, कि त एउटा एन्टिभाइरलको एन्टिजेन हेर्न NS1 एन्टिजेन टेस्ट गरिन्छ, त्यसपछि हाम्रो बडीले बनाएको एन्टिबडी हेर्न चाहिँ डेङ्गु सिरोलोजी टेस्ट गरिन्छ। अब डेङ्गुको ट्रिटमेन्टतिर जाउँ। डेङ्गुको ट्रिटमेन्टमा चाहिँ खासै त्यस्तो स्पेसिफिक ट्रिटमेन्ट केही पनि छैन। कुनै पनि एन्टिबायोटिकले डेङ्गुमा काम गर्दैन। हामीले गर्ने भनेको सपोर्टिभ ट्रिटमेन्ट हो। जस्तै क्रिटिकल फेजमा चाहिँ हामीले सलाइन पानीहरू दिने, त्यसपछि प्लेटलेट कम छ भने प्लेटलेट चढाउने, ब्लड प्रेसर कम छ भने ब्लड प्रेसर बढाउने औषधिको प्रयोग गर्ने, ज्वरोको लागि सिटामोलको प्रयोग गर्ने। प्राइमरीली चाहिँ डेङ्गुको ट्रिटमेन्ट भनेको सपोर्टिभ हुन्छ। र अर्को एउटा याद राख्नुपर्ने कुरा के छ भन्दाखेरि डेङ्गुमा हामीले जुन यो फ्ल्याक्सनहरूको प्रयोग गरिन्छ त्यो चाहिँ प्रयोग गर्नु हुँदैन, हामीले सिटामोलको मात्र प्रयोग गरिन्छ। यो फ्ल्याक्सनको प्रयोग जसलाई हामीले NSAID भनेर भन्छौँ, त्यो प्रयोग गर्दा चाहिँ त्यसले प्लेटलेटको मात्रा झनै घटाउँछ। त्यही भएर सिम्पल प्यारासिटामोल बाहेक कुनै पनि अरू दबाई ज्वरोको लागि हामीले चाहिँ डेङ्गुमा प्रयोग गर्नु हुँदैन। अब हामीले डेङ्गुबाट बच्चाहरूलाई बचाउनको लागि के उपायहरू अपनाउन सकिन्छ म त्यो भन्छु। पहिलो कुरा त हामीले हाम्रो घरको झ्याल ढोकामा सबैमा जाली लगाउनुपर्छ। र यदि जाली लगाउने स्थिति छैन भने हामीले त्यस्ता झ्याल ढोकाहरू चाहिँ सकभर बन्द राख्नुपर्छ।
दोस्रोमा हामीले मस्किटो रिपेलेन्ट्सहरूको प्रयोग गर्नुपर्छ। मस्किटो भगाउने औषधिहरू हुन्छ त्यसको प्रयोग गर्न सकिन्छ, जुन चाहिँ हामीले क्रिमको रूपमा हामीले बच्चाहरूलाई लगाउन सकिन्छ। तर यो मस्किटो भगाउने जुन क्रिम हुन्छ त्यो चाहिँ नवजात शिशु 1 महिनाभन्दा कमको उमेरको बच्चाहरूले चाहिँ सेफ हुँदैन। त्यही भएर 1 महिनाभन्दा कमको बच्चाहरूलाई कहिले पनि हामीले मस्किटो भगाउने क्रिमको चाहिँ प्रयोग गर्नु हुँदैन। र अर्को जुन इलेक्ट्रोनिक मस्किटो भगाउने हुन्छ, गोदरेज भनेर आउँछ, अल आउट भनेर आउँछ, त्यो चाहिँ बच्चाहरूको लागि सेफ हुँदैन। रिसर्चले के देखाएको छ भन्दाखेरि त्यस्ता अल आउट जस्ता विद्युतीय सामग्रीहरूले चाहिँ हानिकारक ग्यासहरू फाल्छ। त्यही भएर त्यसले चाहिँ बच्चालाई असर गर्छ। त्यही भएर बच्चाहरू भएको ठाउँमा त्यो विद्युतीय सामग्री प्रयोग गर्नु सेफ चाहिँ हुँदैन। र अर्को चाहिँ कोइल्स, मस्किटो कोइल्सहरू हुन्छ, मस्किटोको धुप, त्यो चाहिँ बाल्न सकिन्छ। तर हामीले जेनरली के गर्छौँ भन्दाखेरि मस्किटोको धुप बालेर हामीले जुन झ्यालढोकाहरू बन्द गरिन्छ त्यो चाहिँ गर्नु हुँदैन। हामीले चाहिँ मस्किटोको धुप बाल्ने भनेको चाहिँ जुन लामखुट्टे छिर्ने ठाउँहरू हुन्छ झ्याल अथवा ढोकाको साइडमा बाल्नुपर्छ। र त्यसरी हामीले त्यो बालेर गुम्स्याउनु चाहिँ हुँदैन। त्यसले फालेको धुवाले बच्चाको श्वास प्रश्वासमा असर गर्न सक्छ। र अर्को भनेको चाहिँ मस्किटो जाली, बच्चाहरूलाई सबसे सेफ भनेको चाहिँ मस्किटो नेट हो, झुल। यो चाहिँ मैले अघि नै भनिसकेँ, डेङ्गुको जुन लामखुट्टे हुन्छ त्यो चाहिँ दिनमा पनि एक्टिभ हुन्छ। त्यही भएर दिनमा पनि बच्चाहरूलाई सुताउँदाखेरि चाहिँ झुलभित्र सुताउनुपर्छ। र एउटा मस्किटो, यो जुन एडिज मस्किटो छ डेङ्गु सार्ने, यो चाहिँ धेरै जसो चाहिँ बिहान र बेलुका एक्टिभ हुन्छ। बिहान सूर्य उदाएको 2 घन्टासम्म र सूर्यास्त हुनुभन्दा 2 घन्टा अगाडि यो टाइममा चाहिँ यो मस्किटो एकदमै एक्टिभ हुन्छ। त्यही भएर जुन अर्ली मर्निङको टाइम छ, सनराइजको 2 घन्टा पछि र सनसेट हुनुभन्दा 2 घन्टा अगाडि, यो टाइममा चाहिँ बाहिर सकभर बच्चाहरूलाई निस्किन दिनु हुँदैन। र बच्चाहरूलाई जहिले पनि पातलो खालको सुतीको लामो बौले कपडा युज गर्नुपर्छ, जसले गर्दाखेरि चाहिँ लामखुट्टेले टोक्ने ठाउँ नपाओस्। र अर्को चाहिँ जुन कीटनाशक औषधिहरू हुन्छ हामीले धुवाको रूपमा छर्किने, त्यो पनि गर्न सकिन्छ। त्यो चाहिँ हामीले सबै ठाउँमा गर्न अलि गाह्रै हुन्छ। तर जहाँ चाहिँ मान्छेहरूको डेन्सिटी बाक्लो छ, जस्तै हस्पिटलहरू भयो, रेजिडेन्सियल एरियाजहरू भयो, त्यसपछि स्कुलहरू भयो, त्यसमा चाहिँ हामीले हप्ताको 1 देखि 2 चोटि त्यो जुन कीटनाशक औषधि छ त्यसलाई चाहिँ धुवाको रूपमा हामीले युज गर्न सकिन्छ, जसलाई हामीले फगिङ भनेर भन्छौँ। र अर्को चाहिँ यो लामखुट्टे ब्रिडिङ हुने, लामखुट्टेको रिप्रोडक्सन हुने भनेको पानी जमेको ठाउँहरूमा हो। त्यही भएर घरमा वरिपरि पानीको ट्याङ्कीहरू छ, पानी राख्ने भाँडाहरू छ भने त्यसलाई चाहिँ हामीले मस्किटो प्रुफ बिर्कोले छोप्नुपर्छ, ताकि त्यो बिर्कोबाट चाहिँ लामखुट्टेभित्र पस्ने मौका नपाओस्। र हामीले जुन माथिको घरको ट्याङ्की हुन्छ, घरको ट्याङ्कीलाई पनि हामीले एटलिस्ट पनि हप्ता 2 हप्तामा एकचोटि सबै त्यसलाई रित्तो बनाएर सफा गरेर हावामा सुकाउनुपर्छ। र झाडीहरू, घरको वरिपरि जुन झाडी छ भने त्यसलाई पनि हामीले कन्ट्रोल गर्नुपर्छ। र हाम्रो घर वरिपरिको ड्रेनेजहरू हुन्छ जुन, त्यसलाई पनि त्यो जाम भएको छ कि छैन भनेर हामीले रेगुलरली चेक गर्नु, किनभने ड्रेनेजहरू जाम हुँदाखेरि चाहिँ पानी जम्ने मौका पाउँछ र त्यसमै लामखुट्टेको ब्रिडिङ हुन्छ। यो थियो छोटकरीमा डेङ्गुको बारेमा जानकारी। छोटकरीमा भन्नुपर्दाखेरि डेङ्गु भनेको यो जाडो याममा हुने चाहिँ रोग हो। र यसबाट डराउनु पर्ने आवश्यकता छैन, किन भन्दाखेरि अघि नै मैले भनिसकेँ 80% जस्तो केसहरू चाहिँ सिम्प्टोमेटिक हुँदैन। सिम्प्टम्स देखिन भइहाल्यो भने पनि मन्द मन्द ज्वरो मात्र हुन्छ। एकदम क्रिटिकल हुने भनेको चाहिँ लेस देन 1% केस चाहिँ क्रिटिकल हुन्छ, जसलाई आइसियुमा राखेर उपचार गर्नुपर्ने हुन्छ। त्यस्तो केसमा पनि मृत्यु हुने चान्स 50% हुन्छ। र त्यसलाई पनि हामीले औषधि उपचारबाट चाहिँ लेस देन 1%मा मोर्टालिटी चाहिँ झार्न सकिन्छ। त्यही भएर डराउनु पर्ने आवश्यकता छैन डेङ्गु भन्ने बित्तिकै। तर चनाखो हुनुपर्ने चाहिँ सजग चाहिँ हुनुपर्छ हामीले, र त्यही अनुसार हामीले प्रिभेन्सनका उपायहरू अपनाउनुपर्छ। दोस्रो कार्यक्रमको म दोस्रो भागमा आएको छु। दोस्रो भागमा चाहिँ हामी स्क्रब टाइफसको बारेमा कुरा गर्छौँ। स्क्रब टाइफस भनेको चाहिँ यो धेरै पुरानो रोग होइन, लगभग 15 वर्ष जति भयो यो नेपालमा हामीले थाहा पाएको अथवा यसको पहिचान भएको। मतलब पहिला पनि थियो होला, तर जाँचको अभावको कारणले गर्दाखेरि स्क्रब टाइफसको बारेमा त्यति हामीलाई पत्ता लगाउन नसकेको र थाहा नभएको हुन्छ। किताबमा चाहिँ हामीले पढेको थियो, तर प्र्याक्टिकली देखेको चाहिँ हामीले 10-15 वर्ष भयो। र स्क्रब टाइफस चाहिँ एउटा ब्याक्टेरियल डिजिज हो। डेङ्गु भनेको भाइरल ज्वरो हो भने यो चाहिँ ब्याक्टेरियल ज्वरो हो। र यो चाहिँ डेङ्गु जस्तै यो वर्षायाममा हुन्छ, विशेष गरी अगस्तदेखि जनवरीसम्म। यो अहिलेको हाम्रो जुलाई भयो भनेपछि लगभग साउनको मध्यदेखि
चाहिँ कार्तिक मङ्सिरसम्म यो स्क्रब टाइफस देखिन्छ। डेङ्गुको नि त्यस्तै छ। डेङ्गुको पनि तपाईँको अगस्तदेखि जनवरीसम्म चाहिँ डेङ्गु देखिन्छ र यो डेङ्गुको पिक चाहिँ तपाईँको दसैँ तिहारको बेलामा चाहिँ नोभेम्बरतिर पिक हुन्छ डेङ्गु चाहिँ। त्यसपछि यो स्क्रब टाइफस भने चाहिँ डेङ्गुलाई चाहिँ त्यो लामखुट्टेले सार्छ भने यो त्यसलाई चाहिँ माइट्स सानो सानो कीटाणु हुन्छ जसलाई हामीले चाहिँ माइट्स भनिन्छ, त्यसले सार्छ र यसमा पनि यो स्क्रब टाइफस पनि एउटा मान्छेबाट अर्को मान्छेमा चाहिँ सर्दैन, अनलेस किराले टोकेको छैन भने किराको टोकाइबाट मात्र सर्छ। र यो माइट जुन स्क्रब टाइफस गराउने के अरे सार्ने किराहरू हुन्छ यो चाहिँ माटोमा र बोट बिरुवाहरूमा चाहिँ पाइन्छ। र लक्षणको कुरा गर्दाखेरि इन्क्युबेसन पिरियड जुन मैले भने इन्फेक्सन भएपछि र रोगको लक्षण देख्नु बिचको जुन टाइम ग्याप हुन्छ त्यसलाई चाहिँ हामीले इन्क्युबेसन पिरियड भन्छौँ। डेङ्गुको चाहिँ 4 दिनदेखि 2 हप्ता थियो भने यसको चाहिँ 7 देखि 10 दिनको इन्क्युबेसन पिरियड हुन्छ। र यसको लक्षणहरू भनेको ज्वरो आउने, टाउको दुख्ने, उल्टी हुने, पेट दुख्ने, घाँटीको काखीको ग्ल्यान्डहरू सुन्निने र बिबिराहरू आउने, यो चाहिँ स्क्रब टाइफसमा देखिन्छ। तर झट्ट हेर्दाखेरि डेङ्गु र स्क्रब टाइफसको ज्वरोमा खासै फरक हुँदैन। लक्षण हेरिकन यो डेङ्गु हो यो स्क्रब टाइफस हो भनेर छुट्याउनु चाहिँ गाह्रो हुन्छ। तर स्क्रब टाइफस छुट्याउने एउटा उपाय चाहिँ छ। त्यो किराले टोकेको ठाउँमा चाहिँ एउटा कालो खालको घाउ बन्छ, त्यसलाई हामीले S4 भनेर भनिन्छ। त्यो चाहिँ विशेष गरी बच्चाहरूको टाउकोमा, मुखमा अथवा अनुहारमा र घाँटीमा देखिन्छ। ठुलो मान्छेमा चाहिँ जिउतिर बढी हुन्छ, किराले टोकेको ठाउँमा त्यस्तो कालो घाउ। बच्चाहरूको चाहिँ मुखतिर, अनुहारतिर, शरीरको माथिल्लो भागमा चाहिँ कालो घाउको रूपमा S4 देखिन्छ। त्यो चाहिँ किराले टोकेको एउटा प्रमाणको रूपमा देखिन्छ। त्यस्तो देख्नुभयो भने कुनै तपाईँको बच्चालाई ज्वरो आएको छ र कतै किराले टोकेको दागहरू छ, कालो घाउहरू छ भने चाहिँ स्क्रब टाइफस हो कि भनेर हामीले शङ्का गर्नुपर्छ। र स्क्रब टाइफस पनि अलिकति डेन्जरस रोग हो। यसले विभिन्न कम्प्लिकेसनहरू गराउन सक्छ, शरीरका विभिन्न अङ्गहरू फेल गराउन सक्छ। जस्तै यसले मेनिन्जाइटिस गराउन सक्छ, मुटुमा असर पर्यो भने मुटु सुन्निने, मायोकार्डाइटिस भन्छौँ हामी, त्यो भएर ब्लड प्रेसरहरू कम हुने हुनसक्छ। हेपाटाइटिस भयो, हेपाटाइटिस भनेको कलेजो सुन्निने र रिनल इन्जुरी, मृगौलाले काम नगर्ने हुनसक्छ। र डिआइसी भनेको अघि मैले डेङ्गुमा भने जस्तै प्लेटलेट कम भएर रगत पातलो भएर चाहिँ विभिन्न ठाउँबाट रक्तस्राव हुने समस्या, यो पनि स्क्रब टाइफसको कम्प्लिकेसन हुनसक्छ। र इन्भेस्टिगेसनमा हामीले स्क्रब टाइफसको चाहिँ सिरोलोजी हेर्छौँ। अघि नै मैले डेङ्गुमा चाहिँ हामीले दुईवटा एन्टिजेन र एन्टिबडी हेर्छौँ भने यसमा चाहिँ हामीले एन्टिबडी हेर्छौँ। स्क्रब टाइफसको विरुद्धमा हाम्रो बडीले, शरीरले बनाएको एन्टिबडीहरू छ कि छैन भनेर हामीले टेस्ट गर्छौँ र त्यसको आधारमा चाहिँ हामीले स्क्रब टाइफसको डायग्नोसिस बनाउँछौँ। र स्क्रब टाइफसको चाहिँ ट्रिटमेन्ट हुन्छ। 2 खालका एन्टिबायोटिकहरू हुन्छन्। एउटा एजिथ्रोमाइसिन भन्ने हुन्छ, अर्को चाहिँ डक्सिसाइक्लिन भन्ने हुन्छ। एजिथ्रोमाइसिन भन्ने चाहिँ 8 वर्षभन्दा तलकोलाई हामीले एजिथ्रोमाइसिनको प्रयोग गरिन्छ भने बच्चाहरूलाई, 8 वर्षभन्दा माथिकोलाई हामीले डक्सिसाइक्लिनको प्रयोग गरिन्छ। र प्रिभेन्सन अघि मैले भने जस्तै यो स्क्रब टाइफस गराउने ब्याक्टेरिया सार्ने जुन किरा हो त्यो चाहिँ माटोमा र यो बोट बिरुवाहरूमा पाइन्छ। त्यही भएर बच्चाहरूलाई चाहिँ यो खुला चौरमा अथवा माटोमाथि त्यत्तिकै बस्न दिनु हुँदैन। बसिहाल्यो भने पनि केही प्रोटेक्सन ओछ्याएर, जस्तै तन्नाहरू हुनसक्छ, प्लास्टिकहरू हुनसक्छ, त्यो ओछ्याएर मात्रै त्यस्तो ठाउँमा बस्न दिनुपर्छ। र अर्को चाहिँ डेङ्गुमा जस्तै घर वरिपरिका बोट बिरुवाहरू, झाडीहरू छ भने त्यसलाई हामीले कन्ट्रोल गर्नुपर्छ। र यो सिजनमा, रेनी सिजनमा चाहिँ, मनसुन सिजनमा यो ट्रेकिङ जाने, त्यसपछि क्याम्पिङ जाने, ऱ्याफ्टिङमा जाने जुन एक्टिभिटीहरू छ त्यसमा चाहिँ हामीले बच्चाहरूलाई लानु हुँदैन। त्यसरी पनि हामीले बच्चालाई यो डेङ्गुको प्रकोपबाट, के अरे स्क्रब टाइफसको प्रकोपबाट चाहिँ बचाउन सकिन्छ। आजको यो श्रृङ्खला म यहीँ टुङ्ग्याउन चाहन्छु। म यहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो बर्खा सिजनमा सजग रहनुहोस् र विशेष गरी लामखुट्टेको टोकाइबाट बच्चाहरूलाई बचाउनुहोस्, आफू पनि सेफ रहनुहोस् र यस्ता डरलाग्दो रोगहरूबाट चाहिँ आफूलाई सुरक्षित पार्नुहोला। यति भन्दै आजको कार्यक्रम म यहीँ टुङ्ग्याउँछु। एउटा सानो सूचना दिन चाहन्छु। मैले एउटा युट्युब च्यानल पनि सुरु गरेको छु। तपाईँले युट्युबमा गएर डाक्टर निश्चल मास्के भनेर अङ्ग्रेजीमा थिच्नुभयो भने त्यहाँ मेरो युट्युबको च्यानल खुल्छ। मैले सबै भिडियोहरू चाहिँ आफ्नो पेजको युट्युबमा लगेर अपलोड गरिदिएको छु।
आफ्नो फुर्सदको बेलामा हजुरहरूले फेरि पनि यसलाई हेरेर लाभान्वित हुन सक्नुहुन्छ। हस्त आजलाई यस कार्यक्रमबाट मलाई आज्ञा दिनुहोस्। स्वस्थ रहनुहोस्। शुभरात्रि।